यस घडी परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु र यो समय दिनुहुने हाम्रो सूचनाकारलाई पनि धन्यवाद दिन चाहन्छु र मैले मार्नु पर्ने आदरणीय पास्टर बाबु पास्टरनी आमा हुनुहुन्छ र एल्डर बाबु एल्डरनी आमा र डिकन डिकनी आमाहरू र परमेश्वरको पवित्र जनहरूमा प्रभु येशु मसीहको नाममा जय मसीह। आज मैले हजुरहरूको बिचमा फेरि निकै समय पछाडि वचनहरू लिएर आएको छु र अस्ति चाहिँ मैले अस्ति एकचोटि चाहिँ रोमीको पुस्तकको 12 अध्यायबाट बाँडेको थिएँ जस्तो लागेको छ र आज चाहिँ म तपाईँहरूलाई 3 अध्यायबाट बाँड्नेछु। वचनको शीर्षक चाहिँ विश्वासद्वारा र धार्मिकता भन्ने शीर्षकलाई लिएर आएको छु अनि त्यसमा ज्योति पनि थप्छु शीर्षक ज्योति पनि पर्छ त्यसभित्र र छोटो यसलाई एक अध्यायलाई मात्रै पढेर हामी प्रार्थना गर्नेछौँ। अनि यहाँ चाहिँ यसरी लेखिएको छ, तर अब त व्यवस्था बिनाहि परमेश्वरबाट उहाँले धार्मिकता प्रकट गर्नुभएको छ, त्यसैको गवाही व्यवस्था र अगमबाडीले दिएका छन्। येशु ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता र विश्वासद्वारा नै प्रकट भएको छ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने पिता, तपाईँलाई धन्यवाद दिन्छु प्रभुजी। प्रभु साँच्चै नै आजको यो सुन्दर समयहरू दिनुभयो प्रभु, र तपाईँको जीवित वचन बाँड्नको लागि प्रभु यो ठाउँमा प्रभु तपाईँले मलाई फेरि पनि खडा गर्नुभएको छ प्रभुजी। प्रभु साँच्चै तपाईँसँग म बिन्ती गर्न चाहन्छु। तपाईँ भन्नुहुन्छ यो उनीहरूको पुस्तकमा प्रभुजी कद्यमा आदिमा वचन र वचन तपाईँ नै हुनुहुन्छ प्रभुजी। आज साँच्चै यो वचन प्रकाश गर्ने म होइन, तपाईँ रहिदिनुहोस् प्रभुजी। तपाईँ नै वचन हुनुहुन्छ प्रभुजी। यो वचनद्वारा प्रभुजी आज साँच्चै मण्डलीमा र मेरो जीवनमा चाहिएको तपाईँले दिनुभएको यो वचनहरू प्रभु प्रकाश गर्नलाई तपाईँलाई सहायता माग्न चाहन्छु प्रभुजी। यसमा प्रभु तपाईँ नै रहिदिनुहोस्, सुन्ने र सुनाउने प्रति तपाईँ नै रहिदिनुहोस् अनि बिन्ती प्रार्थना गर्नुहोस् प्रभु। वचनका अवधिहरू कुनै प्रकारको विघ्न बाधा अन्धकारको शक्ति अल्छिपणहरूलाई नाश यीशुको नाममा हटाउन चाहन्छु प्रभु। तपाईँले नै राज्य गरिदिनुहोस् वचन भन्ने बिन्ती प्रार्थना गर्न आशिष चाहन्छु प्रभु येशु ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। थोरै पढ्छु म फेरि। तब व्यवस्था नै व्यवस्था बिना नै परमेश्वरबाट उहाँले धार्मिकता प्रकट गर्नुभएको छ, त्यसैको गवाही व्यवस्था र अगमबाडीहरूले दिएका छन्। येशु ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा नै प्रकट गर्नुभएको छ। किनभने केही भेद छैन, किनकि सबैले पाप गरेका छन् तर परमेश्वरको महिमामा पुग्नबाट चुकेका छन्, र परमेश्वरका अनुग्रह र वरदानले ख्रीष्ट येशूमा भएका उद्धारबाट नै तिनीहरू सित्तैमा धार्मिक ठरिएका छन्, र परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा नै प्रायश्चितको हो बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रसिद्ध विश्वासद्वारा नै ग्रहण गर्नुपर्दछ। त्यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभएको भयो, किनकि उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वस्त गर्नुभएको थिएन। परमेश्वरद्वारा नै आफै धार्मिक हुनुहुन्छ र येशूमा विश्वास गर्नेहरू उहाँलाई धार्मिक ठहराउनु हुनेछ भनी कुरा प्रमाण गर्न उहाँले वर्तमान समयमा यो गर्नुभएको थियो। हालेलुया।
अनि यहाँ चाहिँ व्यवस्थाको कुरो र अनि येशु ख्रीष्ट आएर विश्वास गरेको कुराहरूमा हामी पाउँदछौँ। अनि व्यवस्थाको समयमा चाहिँ मानिसहरू चाहिँ त्यतिखेर चाहिँ पूजाहरू गरेर अनि धेरै भक्तिहरू गरेर भनौँ अहिलेको हेर्नुपर्छ अहिलेको जमानामा हुन्छ साधु सन्तहरू भएर हरेक गरेर चाहिँ धर्म कर्म कमाउनु पर्थ्यो त्यतिखेर चाहिँ। तर येशु ख्रीष्ट आइकन चाहिँ तपाईँ र मलाई सित्तैमा धर्मिक ठहराउनु भएको कुरो पाउँछौँ यहाँनिर चाहिँ। तर यो चाहिँ विश्वासद्वारा भन्ने कुरोहरू पाएको छ। हामीले व्यवस्था आउनुभन्दा व्यवस्थादेखि चाहिँ अनुग्रह आउनुभन्दा चाहिँ पहिला हामीले के पाएको थियौँ भन्दाखेरि चाहिँ र हामीलाई परमेश्वरले के दिनुभएको थियो अर्थात् परमेश्वर र मानिसको बिचमा ग्याप भएको बेलामा चाहिँ परमेश्वरले के पठाउनु भएको थियो भन्दाखेरि चाहिँ तपाईँ र मेरो बिचमा चाहिँ त्यो अन्धकारको समय भएको बेलामा चाहिँ उहाँले ज्योति पठाउनु भएको थियो। ज्योति चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ युहन्ना पुस्तक 8:12 लेखिएको छ है, म चाहिँ संसारको ज्योति हो न, यसलाई पढौँ न। एउटा पढिदिनुहोस् न, हालेलुया, धन्यवाद प्रभु दासले। साँच्चै नै हामीलाई चाहिँ उद्धार दिनुको लागि र उद्धारको बाटो देखाउनुको लागि चाहिँ पहिला चाहिँ के आउनुभयो, ज्योति आउनुभयो। यदि ज्योति थिएन, ज्योति आउनु भएको थिएन भने चाहिँ सय व्यवस्थाबाट हामी छुटेर पाउने थिएनौँ, अन्धकारमै हुन्थ्यौँ र परमेश्वरसँगको सम्बन्धबाट टाढा हुने थियौँ। तर पहिला चाहिँ ज्योति आएको कुरो पाउँछौँ हामी। अनि ज्योति चाहिँ को हुनुहुन्थ्यो नि, येशु ख्रीष्ट हुनुहुन्थ्यो। उहाँमाथि विश्वास गर्ने चाहिँ सित्तैमा धर्मी ठरिएको छ। तर विश्वास अहिलेको समयमा भनौँ कति प्राय यसुलाई यसु नआइकन पहिलाको समयमा हेऱ्यौँ अर्थात् अहिलेको समयमा पनि विश्वास नगर्नेहरू भित्र हेऱ्यौँ भने चाहिँ र कतिचोटि हामीभित्रै हेऱ्यौँ भने पनि स्वयं हाम्रो आँखाले देखेको र हातले गरेको कुरोलाई मात्रै कतिले विश्वास गर्छ। तर विश्वासको अर्थ चाहिँ के रहेछ त, यसको अर्थ चाहिँ विश्वास चाहिँ कस्तो प्रकारले विश्वास गर्नुपर्दो रहेछ त, केमा विश्वास गर्नुपर्दो रहेछ त भनेर हामी चाहिँ हिब्रूको पुस्तकको 11 जानेछौँ त। यहाँनिर मैले गल्ती गरेँ नि, हिब्रू पैसा 11:1 रहेछ है। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चित रह नदेखिएका कुराको ढिट भरोसा। अनि कतिचोटि चाहिँ हामी देखेर मात्रै भरोसा गर्छौँ, देखेर मात्रै विश्वास गर्छौँ। तर यहाँ चाहिँ के भन्छ, यो चाहिँ विश्वास चाहिँ आशा राखिएका कुराको निश्चितता र नदेखिएका कुराको ढिट भरोसा। हामीले चाहिँ परमेश्वर पितालाई चाहिँ हामीले देखेका छैनौँ है, शारीरिक आँखाले हेर्दा हामी देख्दैनौँ, तर उहाँलाई चाहिँ हामी विश्वास गर्छौँ कि उहाँ चाहिँ सारा सृष्टिको सर्वशक्तिमान र सारा सृष्टिको पिता हुनुहुन्छ भनेर तपाईँले मैले आज विश्वास गरेको छ। र विश्वास चाहिँ परमेश्वरको वचन हुन्छ, विश्वास चाहिँ सुनाइबाट आउँछ। र यो कुरोहरू चाहिँ तपाईँले मैले सुनेका छौँ अनि त्यसबाट चाहिँ हामीले विश्वास गरेका छौँ। अनि विश्वास चाहिँ देखेर गरेको मात्रै विश्वास होइन रहेछ, अनि विश्वास चाहिँ हातले गरेको मात्रै विश्वास होइन रहेछ, तर जो चाहिँ नदेखेको कुरोलाई हामी विश्वास गर्छौँ नि त्यो चाहिँ विश्वास अम्बर छ, त्यो चाहिँ सदा सर्वदा अटल हुनुहुन्छ र एकनाश हुनुहुन्छ र कहिले टलिजाने छैन। हामी यसरी पाउँछौँ। अनि नदेखेको ढिट भरोसा, किनकि यसैमा विश्वास दोहारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। अनि यसले चाहिँ मानिसहरूलाई चाहिँ परमेश्वरले यसरी विश्वासद्वारा ग्रहण गर्नुभएको छ। र तपाईँ र मेरो विश्वास आज पनि कस्तो छ, परमेश्वर चाहनुहुन्छ कि उहाँमा सधैँ नै भरोसा र ढिट भरोसा
राखेको चाहनुहुन्छ र तपाईं र म धेर भरोसामा प्रभुलाई महिमा गर्दैछु र महिमा पनि गर्नुपर्छ भन्ने कुरा पाउँछौँ। अनि विश्वासद्वारा नै हाबिलको भेटी चाहिँ ग्रहण गरेको कुरो पाउँछौँ, विश्वासद्वारा नै नोहले जहाज बनाएको कुरोहरू पाउँछौँ, विश्वासद्वारा नै अब्राहमले इसाकलाई बलि दिन चाहँदाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो, थुमा पिताले जुटाउनुहुन्छ विश्वासद्वारा। आज त्यो विश्वास चाहिँ तपाईँ र मेरामा सधैँ नै रहनु पर्दछ। अनि त्यो विश्वास दिलाउनका लागि चाहिँ तपाईँ र मेरो बिचमा चाहिँ यीशु ख्रीष्ट चाहिँ थुमा भएर बलिदानको रूपमा ज्योति भएर अन्धकारलाई तोड्नका लागि आउनुभएको थियो। आज तपाईँ र म अन्धकारमा छैनौँ र उहाँ भन्नुहुन्छ मलाई विश्वास गर्ने अन्धकारमा हिँडुल गर्ने छैन। हालेलुया, आज हामी अन्धकारमा छैनौँ र अन्धकारमा जस्तो हामी ठोक्किँदै हिँड्ने पनि छैनौँ अब, र बाटो एकदमै सत्य बाटो र सिधा बाटो तपाईँ र मलाई यीशु ख्रीष्टले पितासँग जोडिसकिदिनु भएको छ। आज तपाईँ र मेरो निश्चितता चाहिँ के हो त भन्दाखेरि संसारसँगको सम्झौता होइन तपाईँ र मेरो, तपाईँ र मेरो निश्चितता चाहिँ तपाईँ र मेरो सेवाकारी चाहिँ पितासँगको दोस्रोको महिमाको लागि। अनि प्रकाशको पुस्तकमा हेर्दै गयो भने चाहिँ ज्योति चाहिँ त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ घाम जुनको पनि आवश्यक छैन अरे, त्यहाँ बत्तीको पनि आवश्यक छैन अनि त्यहाँ रात पनि हुने छैन, तर त्यहाँ चाहिँ के छ त भन्दाखेरि थुमा आफै नै त्यहाँको बत्ती हुनुहुन्छ, यीशु ख्रीष्ट आफै नै भनेर लेखिएको छ। प्रकाशको पुस्तक पढ्दै जानुहोस्, मैले त्यो पत्ला अहिले खोलिनँ। अनि त्यस कारणले गर्दा यहाँ पनि हामीलाई यीशु ख्रीष्टले भन्नुभयो कि म आफै संसारको ज्योति हुँ, अनि त्यही ज्योतिलाई लिएर हाम्रा धेरै अगाडिको अग्रजहरू जसले नेपालको समयमा झेलनेल खटेर, अनि जो व्यक्ति हुनुहुन्छ उहाँले मलाई भन्नुहुन्थ्यो त्यतिखेरको झेल बस्दाखेरि चाहिँ ऊ खडा उठ्नु पर्थ्यो अरे झेलमा चाहिँ जति रात जति दिन राखेको थियो, तर उसलाई त्यतिखेर नेल लगाइन्थेन अरे, नेल थिएन अरे त्यतिखेर, त्यतिखेर चाहिँ मुढा खोलिएको थियो अरे, अनि त्यो मुढामा चाहिँ दुईवटा खुट्टा छिराएर चाहिँ आक्लो लगाइदिन्थ्यो अरे, अँ अनि त्यसरी बस्नुभएको अरे उहाँ चाहिँ जो हुनुहुन्छ एन्ड्री थुङ, उहाँ त्यो सङ्कष्टमा धेरै वर्ष धेरै महिना धेरै वर्ष झेल भयो, अनि त्यसपछि उहाँहरूको दर्शन र यौनाको पुस्तकलाई दाबी गरेर उहाँहरूले ज्योति मण्डली भनेर नाम राखिदिनु भयो। आज त्यही नामभित्र आज त्यही सङ्गतिभित्र तपाईँ र म पनि छु, त्यसले गर्दा हामी ज्योतिको सन्तान हो। परमेश्वरले भन्नुहुन्छ तिमीहरू चाहिँ ज्योतिको सन्तान हो, त्यस कारणले तपाईँ र म चाहिँ ज्योतिभित्र छौँ। अनि फेरि मैले यही विषयमा गएँ, रोमीको पुस्तकमा गएँ, उहाँले ईश्वरीया धैर्य रह अगाडिका पापलाई पापलाई उहाँले वस्त गर्नुभयो भएको थिएन र परमेश्वरले आफै धार्मिक हुनुहुन्छ, परमेश्वर आफै धार्मिक हुनुहुन्छ र ईश्वरमा विश्वास गर्नेहरूलाई उहाँले धार्मिकता ठहराउनु भएको कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। अनि यहाँ चाहिँ हामी देख्न चाहन्छौँ कि ईश्वरीय शक्तिहरू चाहिँ ले चाहिँ तपाईँ र मेरो के गरिदिनु भयो भन्दा चाहिँ पापहरूलाई रद्द गरिदिनु भयो। यहाँ भन्छ सबैले पाप गरेका छन् हो, जो यीशु ख्रीष्टमा आउँदैन नि त्यस समय समान र त्यतिखेर तपाईँ र म पनि पापमा थियो, तर तपाईँ र मलाई चाहिँ पापबाट छुटकारा दिनुभएको छ। आज तपाईँ र मैले पापबाट छुटकारा पाइसकेको छ, तर त्यस्तो पापहरू मानिसले गरेको पापलाई चाहिँ रद्द गर्नको लागि आज यीशु ख्रीष्टले कति समान पापलाई भोगिदिनु भयो होला त, बोक्नु भयो होला त। अस्ति हामी हाम्रो अग्रज पास्टरहरूबाट एउटा बाबाहरू सुन्दै थियो, नौमनको क्रोस बोकाएर चाहिँ बोकेर चाहिँ उहाँ चाहिँ ती खपऱ्यो भने डाँडामा पुग्नु पर्थ्यो, पुर्याउनु पर्थ्यो। त्यो हेरेर चाहिँ तपाईँ र मैले चाहिँ अहिले केही पनि बोक्नु परेको छैन, तपाईँ र मलाई चाहिँ सित्तैमा धार्मिक ठहराइदिनु भएको छ। त्यस कारणले गर्दाखेरि सित्तैमा पाएको कुरो चाहिँ परमेश्वरले भन्छ तिमीहरूले सित्तैमा पाएर सित्तैमा देऊ है,
आज तपाईँ र म मात्रै बाँचेर काफी छैन, यो सुसमाचारभित्र पनि पर्छ। तपाईँ र मैले सित्तैमा पाएको कुरो चाहिँ सित्तैमा कसैलाई पनि दिनुपर्छ। अनि यहाँ चाहिँ पापहरूलाई पनि वास्ता गर्नु भएन। यदि मानिसले गरेको पापलाई वास्ता गर्नुहुन्थ्यो भने म चाहिँ धार्मिक छु, मानिसले गरेको पापमा चाहिँ म किन पापी हुनु भनेर चाहिँ वास्ता गर्नुहुन्थ्यो भने सँगै तपाईँ र म धार्मिक ठहरिने थिएन होला। तर उहाँले वास्ता नगरिकन तपाईँ र मेरो पापलाई चाहिँ बोकिदिनु भयो र अनि कलवारी क्रुसमा लगेर चाहिँ रद्द गरिदिनु भयो। तपाईँ र मेरो मृत्युलाई चाहिँ त्यहाँनिर रद्द गरिदिनु भयो अनि तपाईँ र मलाई त्यहाँ चाहिँ कहाँ पुर्याउनु भयो, जीवनमा सारिदिनु भएको छ। हालेलुया। आज त्यो जीवन र त्यो वचन र त्यो उहाँले गर्नुभएको आश्चर्य कर्महरू र उहाँले भोग्नुभएको दुःखहरूलाई तपाईँ र मैले सधैँ नै उहाँ विश्वासद्वारा नै उहाँमा रहनुपर्छ। अनि तपाईँ र मैले जुन निश्चयता गरेका छौँ नि, जुन ठाउँको लागि हामी दौडिँदैछौँ, हामी संसारको लागि दौडिरहेको छैनौँ र हामी शरीरको लागि पनि दौडिरहेको छैनौँ, हामी आत्माको लागि र स्वर्गीय स्थानको लागि दौडिँदैछौँ। हालेलुया। अनि जब तसम्म पाउलले भने जस्तो मेरो दौड सिद्धिएको छैन, जब त दौड सिद्धिँदैन। अनि पाउलले भन्नु मेरो दौड सिद्धि अन्तिममा होइन। अनि यीशु ख्रीष्टले नै भन्नुभएको थियो अबको समय पुरा भइसक्यो, जब तसम्म पुरा हुँदैन तबसम्म तपाईँ र म दौडिरहनै पर्छ, त्यसलाई पक्रिरहनै पर्छ तपाईँ र मैले। अनि कतिको पुस्ता 5:13-16 रहेछ है। अनि यहाँ चाहिँ तपाईँ र मलाई ज्योतिको विषयमा चाहिँ केमा तुलना गर्नुभएको छ भन्ने कुरोहरू चाहिँ तपाईँ र म हेरौँ है। तेह्रदेखि रहेछ, तपाईँ र मलाई तुलना गरेको कुरोहरूलाई यहाँ अलिकति जानकारी गराउन चाहन्छु म। अनि तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले स्वादिलो स्वादिलो केले फेरि नुनिलो पारिने, र त्यो त बाहिर फालिन र मानिसको खुट्टाले हे कुन्चिन बाहेक अरू केही कामका हुने छैन। र तिमीहरू संसारका ज्योति हौ, र डाँडामा बसालिएको सहर लुक्न सक्दैन, मानिसहरूले हे बत्ती बालेर पाथीले त छोप्दैन तर समाधानमा राख्दछ, र घरमा हुने सबैको निमित्त त्यो उज्यालो होस्। र यसरी नै तिनीहरूको उज्यालो मानिसहरूका सामु चम्कोस्, र तिमीहरूले तिमीहरूका सुकर्म देखोस्, र स्वर्गमा हुनुहुने पिताका स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरौँ। हालेलुया। अनि यो चाहिँ मैले दोहोऱ्याएँ किन भन्दाखेरि चाहिँ परमेश्वरको वचन चाहिँ जीवित छ, जहिले पनि जीवित रहन्छ, जीवित छ जहिले चलाइरहन्छ चलिरहन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ संसारको ज्योति अर्थात् उहाँ चाहिँ हामीलाई चाहिँ संसारको ज्योतिमा एउटा तुलना गर्नुभएको छ, किन यीशु ख्रीष्ट आफै नै ज्योति हुनुहुन्थ्यो। अनि डाँडामा बसालेको सहर अर्थात् समाधानमाथि राखेको बत्ती, तपाईँ र मलाई चाहिँ तल राख्नु भएन परमेश्वरले, तपाईँ र मलाई चाहिँ माथि राख्नु भएको छ ताकि सबैले देखोस् तपाईँ र मेरो सुकर्म चाहिँ। तर संसारमा यदि याद गर्नुभएको छ, मानिसले कत्रो ठुलो ठुलो विश्वास नगर्ने मान्छेहरूले गल्ती गर्छ नि देख्दैन, तर विश्वासीले सानो गल्ती गर्नुहोस् त कत्रो देख्छ संसारै सबै ध्वस्त पारेको देख्छ संसारको मान्छेहरूले। त्यस कारणले गर्दा अहिलेको समयमा मान्छेले बाइबल पढ्दैन, मान्छेले चाहिँ के गर्छ विश्वासीहरूलाई पढिरहेको हुन्छ, यो विश्वासी हो क्रिस्टियन भन्छ, यसको स्वभाव कस्तो छ, यसले के गर्छ के खान्छ कहाँ जान्छ कहाँ हिँड्छ सबै पढिरहेको हुन्छ। अनि तपाईँ र म सही बाटोमा हिँडेको छ भने चाहिँ त्यसले पनि विश्वास गर्न सक्छ र प्रभुको महिमा गर्न सक्छ भनेर यो वचनबाट हामी पाउन सक्छौँ। अनि यहाँ चाहिँ सङ्गतिको विषयमा यसरी भनिएको छ, तपाईँ र मलाई नै जानकारी गराएको कुरोहरू, र यो चाहिँ तपाईँहरूलाई मात्र होइन मलाई पनि हो र सबैको लागि हो। अनि यहाँ चाहिँ के भन्छ नि, कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आएको
आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई सम्झा रह प्रसान देऊ। अनि यहाँ चाहिँ कति समय चाहिँ हामी भेला हुन सक्दैनौँ, तर पौल वचनले चाहिँ के भन्छ र पौलले यो लेखेको सही त यो हिब्रूको पुस्तक चाहिँ कसले लेखेको भने सही ग्यारेन्टी पनि छैन होला, कुनै पौलको दासले लेखेको हो यो कुरो भन्ने कुरा भन्छ। अनि यहाँ चाहिँ कतिजनाको चाहिँ सङ्गति नजाने बानी हुन्छ भन्छ, तर तपाईँ र म चाहिँ र अनि यहाँ चाहिँ के भन्छ तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोड। आज तपाईँ र हामी चाहिँ एकसाथ यहाँ भेला भएर प्रभुको महिमा गरिराखेका छौँ, तर कतिजना छुटेको छ होला, म अर्कोलाई पनि हामी प्रार्थना गरौँ है। भन्नुपर्दा मेरै परिवारहरू पनि छुटेको छ आज कतिजना, तर यहाँ चाहिँ भन्छ तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोड। यो चाहिँ के किन भन्दाखेरि चाहिँ जब त तपाईँ र म एकसाथ भेला हुन्छु नि विश्वासलाई चाहिँ के गर्छौँ दरिलो बनाउँछौँ त्योबाट चाहिँ, अनि विश्वासलाई चाहिँ पक्रिराख्ने ठाउँ चाहिँ त्यहाँबाट हामी पाउँछौँ कि। अनि अर्को कुरो चाहिँ के भन्छ एकअर्कालाई चाहिँ सम्झेर प्रोत्साहन दिउँ, एकअर्कालाई चाहिँ उठाउने काम गर, हौसला दिने काम गर, अनि एक आपसमा कसैको निम्ति केही छ भने भारहरू उठाइदेऊ। सेवाकारीको दौडन चाहिँ साह्रै धेरै गाह्रो रहेछ। अनि यीशु ख्रीष्टले भन्नुहुन्छ यदि मेरो पछि लाग्छ भने चाहिँ क्रुस बगोस्, आफूलाई इन्कारोस् र क्रुस उठाओस् है, अनि आफूलाई इन्कारेर सेवाकारी गर्नुपर्दो रहेछ। अनि यहाँ चाहिँ सङ्गति नजाने बानी हुन्छ तर तिमीहरू चाहिँ एकसाथ भेलाउन नछोड। यो सबैभन्दा ठुलो तपाईँ र मेरो लागि हौसलाको कुरो हो। जब त तपाईँ र म एकसाथ भेला हुन्छु नि, एकजना दुईजना मात्रै भेला भयो नि के भएन कता के हुन्छ हुन्छ, तर एकसाथ हामी भेला हुन्छौँ नि तब त हामीलाई अर्कै प्रकारको परमेश्वरको महिमामा अर्कै प्रकारको महिमा गरेको हामीहरूलाई एउटा अनुभवहरू र एउटा हौसला एउटा बलियो जग हामीहरूले त्यहाँनिर पाउँछौँ दरिलो। अनि एउटा पास्टरले यसो भन्नुहुन्थ्यो किन भन्दाखेरि त्यो चाहिँ म किन अलिकति समय भएको कारण तपाईँलाई भन्दैछु। अनि सेवाकारीमा चाहिँ हुनु चाहिँ परमेश्वरको वचनमा के भन्छ भने एक कि दुईजना मात्रै छ भने म त्यहाँ हुन्छु भन्छ, तर एक दुई मात्रै होइन एक किसिमको मात्रै होइन। तपाईँले हेर्नुहोस् जङ्गलमा गएर डाँडातिर गएर हेर्नुहोस् एउटा मात्रै रुख छ भने कस्तो होला त्यो, त्यो माथि बढेकै हुँदैन, त्यो रुख त त्यस्तो झ्याम्रिसँग झिक्रिक्कै परेको हुन्छ। अनि अलिक चिसानीतिर पानीको छेउतिर धेरै रुखहरू भएको ठाउँतिर गएर हेर्नुहोस् न कति अग्लो कति ठुल्ठुलो रुखहरू हुन्छ। आज मण्डली पनि त्यस्तै हो, तपाईँ हामी जति धेरै छौँ नि पौलको महिमामा त्यति नै माथि जाँदैछौँ कि सिधा जाँदैछौँ, सिधा सिधा हुन्छ नि रुखहरू। मैले एकचोटि नियमसारमा हेरिराखेको थिएँ पास्टरसँग जाँदा होला है कसो जाँदा वेट मटेन है के भन्ने ठाउँ जाँदाखेरि हेरेको थिएँ, त्यहाँ डाँडातिर हेर्दा चाहिँ के परेको रुख, तर अलि यता गहिरोतिर पानीको छेउतिर हेर्दा चाहिँ कत्रा कत्रा सुधा सिधा सिधा रुखहरू थियो। आज मण्डली पनि हामी सबै छौँ र मात्रै मण्डली पर सिधा महिमा गर्नलाई हामी र परमेश्वरको महिमा भइरहेको छ। म बाहिर गएँ माफ गर्नु होला। अनि एकअर्कालाई प्रोत्साहन दिउँ एकदमै महत्त्वपूर्ण कुरो हो यो चाहिँ। कतिजना चाहिँ मण्डलीमा आउँदाखेरि निराश अवस्थामा पनि आएको हुन्छ, कति कमी कमजोरीको अवस्थामा आएको हुन्छ, अनि त्यसै कारणले गर्दा कतिजना अहिले पास्टरहरूसँग यो पनि भन्ने गर्छ पुलपिटबाट चाहिँ फेरि गाली नगरिदिनुहोस् है कसैलाई, गल्ती छ भने बरु छुट्टै लगेर सम्झाउनुहोस्, पुलपिटबाट चाहिँ गाली नगरिदिनुहोस्। पुलपिट चाहिँ गाली गर्ने ठाउँ होइन आशिष बाँड्ने ठाउँ भन्छ। अनि एकदमै परमेश्वरको वचन चाहिँ पुलपिटबाट बाँडिन्छ, आशिष बाँडिन्छ, तर श्राप चाहिँ गाली चाहिँ पुलपिटबाट बाँडिँदैन। र कतिजनालाई म त्यो कुरोहरू हौसला दिँदा दिँदै पनि कति समयहरू चाहिँ धेरै संसारमा भएको कारणले टुटफुटहरू भएको छ, र सत्य कुरो चाहिँ पचाउने धेरै गाह्रो पनि हुँदो रहेछ नपच्दो पनि रहेछ। तर तपाईँ र म चाहिँ जे होस् त्यो कुरो सबै पचाइसकेको छु र प्रभुको महिमा अघि बढिसकेको छु, र सधैँ नै हामी प्रभुको महिनामा अघि बढिरहनेछौँ र एकसाथ भेला भइरहनेछौँ, र हामी ज्योतिका सन्तान भएर नै सधैँ हामी जिइरहनेछौँ।
त्यस कारणले आजको पुलको वचनलाई म यहीँ नै राख्न चाहन्छु। 31 मिनट गइसकेछ। हुन्छ, यो समय म आजको संस्कृत जोलाई दिन चाहन्छु र पुल वचनलाई मैले यहीँ राखेँ। र आजको वचनलाई बुझ्नु चाहिँ एकदमै धेरै गाह्रो भयो तपाईँहरूलाई, किनभने यता उता कता कता यो होइन त्यस्तो प्रकारले बाँडेको छु आज चाहिँ मैले है, तर बुझिदिनु भएको छ भन्ने आशा राखेको छु। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने पिता, तपाईँलाई धन्यवाद दिन्छु प्रभुजी। आजको वचन आधारित प्रभुजी, हाम्रो जीवन र विश्वासमा प्रभु तपाईँले नै राज्य गरिदिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछु प्रभुजी। आजको वचन अनुसार प्रभु साँच्चै नै तपाईँ धार्मिक हुनुहुन्छ र तपाईँले हामीलाई धार्मिक ठहराउनु भएको छ प्रभुजी। आज साँच्चै तपाईँको धार्मिक मार्गमा सदा सर्वदा डोरिनुको लागि प्रभु तपाईँले हामी माथि नै राज्य गरिदिनुहोस् भन्ने बिन्ती टक्राउन चाहन्छु प्रभुजी। आजको यो समय वचनको समय तपाईँको हातमा सुम्पिँदै आशिष चाहन्छु प्रभु यीशु ख्रीष्टको उच्च पवित्र नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह।